एंड मूविंग ऑन, हमारे बीच आ रहे हैं मणिपुर इम्फाल से हमारे अगले परफॉर्मर विकास कार्की, जोरदार तालियों के साथ वेलकम कीजिए। एन आर्टिस्ट, थैंक यू मैम। यू एक्चुअली डांस विद अ फील, या यू नो, एंड बहुत मतलब एक मैसेज देते हो, एक रोमिंग अराउंड जो ऑरा कर देते हो ना, जम गई। वो पांच बार कुछ कह रहा था, मैं सुन ही नहीं रही थी। आई वॉज एक्चुअली वॉचिंग यू, और वो तुम में है स्पार्क। प्लीज मेंटेन दैट, प्लीज मेंटेन। नमस्कार दर्शकबिन, इन्डियन गोर्खा भोइस हेरेर बस्नुभएका सम्पूर्ण दर्शकबिनलाई नमस्कार। म मणि तामाङ, आज हामी उपस्थित छौँ मणिपुर राज्यको इम्फाल पश्चिम जिल्ला अन्तर्गत पर्ने यो काङ्लातुम्बी विजयनगरमा दर्शकबिन, र विजयनगरमा छौँ। हामी माझ एकजना यस्तो प्रतिभाशाली एकजना व्यक्ति हुनुहुन्छ विकास कार्कीज्यू। उहाँ हामी मणिपुर जस्तो सानो क्षेत्रफल भएको राज्यबाट एउटा नेसनल टिभीसम्म पुग्नु सफल भएको छ हाम्रो विकास भाइ, र दर्शकबिन इन्डियाज ट्यालेन्ट फाइट सिजन 2 उहाँ पुग्नु सफल भएको छ, र अहिले सेमी फाइनलको भिडियो हामी यस भिडियोमा हाल्नेछौँ दर्शकबिन, हेर्नुहोला। र हजुरहरूले लाइक, सेयर र कमेन्ट गरेर आफ्नो प्रतिक्रियाहरू पनि दिनुहोला, र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि अवश्य गरिदिनुहोला दर्शकबिन। आउनुहोस् हामी विकास भाइसँग केही छोटो र मिठो कुराकानी गर्नेछौँ। भिडियोलाई अन्तसम्म हेरेर लाइक, सेयर र कमेन्ट अवश्य गरिदिनुहोला दर्शकबिन। विकास भाइ, हजुरलाई इन्डियन गोर्खा भोइसमा स्वागत छ। नमस्कार छ सबैजनालाई। विकास भाइ, जुन प्रकारले हजुर आज मणिपुर राज्यबाट हजुर नेसनल टिभीसम्म पुग्न सफल भएको छ, त्यसको बारेमा हामीको दर्शकहरूलाई थोरै जनाइदिनुहोस् न। कुन प्रकारले हजुर उहाँसम्म पुग्नुभयो र के स्ट्रगलहरू रह्यो होला जीवनमा? पहिलोभन्दा सबैभन्दा पहिला सम्पूर्ण दर्शकबिनलाई नमस्कार। र त्यहाँ पुग्नको लागि चाहिँ हामीले पहिला बाहिर हिँड्दाखेरि अडिसनहरू पहिला दिइरहेको थियौँ। पहिला अब डान्स दिवाने सिजनहरूमा हामीले गएर त्यो नेसनल कलर्समा आउनेमा दिएका थियौँ, अनि त्यहाँ चाहिँ के भयो भन्दाखेरि अलिकति भाइबन्धु पनि चल्दो रहेछ। त्यसपछि हामीलाई चाहिँ अलिकति अब आफ्नै अब मेहनतै कम्ती भयो कि जस्तो लागेर हामीले फेरि फर्केर आएर मेहनततिर अलिकति आफ्नो अब कोरियोग्राफर छैन, एक त हाम्रो अब सिकाउने मान्छे छैन यहाँनिर, अनि डान्स क्लास नभएर हामीले डान्स क्लास पनि थिएन, र हामीले कमिटी हल सेन्सन कमिटी हलमा सिक्दै उठ्दै गरेर हामी उहाँ अडिसन दिन गयौँ। अडिसन दिएपछि रिजल्ट पनि आयो, रिजल्ट आएर चाहिँ नि हामीले उहाँ गएर पर्फर्मेन्स पनि गऱ्यौँ, गर्दै गएर सिलेक्ट हुँदै गयौँ, हुँदै गयौँ। दुःख धेरै आयो, दुःख अब कस्तो आयो भन्दाखेरि सिकाउने मान्छे छैन, अब उहाँबाट बोलाएको बोलाइ अब सिलेक्ट भइदो रहेछ अनि बोलाउँछ, अब सिक्नु पऱ्यो कसरी भन्दाखेरि अब कम्प्युटरमा गयो बेलुका भएपछि सानसानो स्पिकर ल्यायो अन्त अनि फेरि गाउन थालिहाल्यो। अब गाना छैन, अब युट्युबमा हेरेर यताउता गरेर गाना मिलाएर अनि आफै अब कन्टेन्टहरू निकालेर अब कन्टेन्ट ज्यादा चल्छ त्यहाँ चाहिँ, अनि कन्टेन्ट अब कस्तो हुँदा दुःखको अब आफै दुःख बनाउनु, आफै दुःखले गरेको जस्तो गराउनु भन्छ, र त्यसै गरेर हामीले आफ्नै दुःखले अब सिक्दै ओर्दै बिस्तारै बिस्तारै गरेर सिकेर एउटा डान्स कोरियोग्राफी बनाएर गयौँ। त्यहाँ निकै 3-4 राउन्ड भइसपछि हामी चाहिँ सिलेक्ट भएर चाहिँ उहाँ अहिलेको आइटिएफ सिजन 2 सेमी फाइनलमा पुग्न सफल भएको। हजुर, र भाइ हामी जुन मणिपुरबाट अल मणिपुरबाट नै हजुरहरू कतिजना पार्टिसिपेट गर्नुभएको थियो र कतिजना चाहिँ सेलेक्ट हुनु सफल भयो? हामीहरू मणिपुरबाट चाहिँ 2 थियौँ, एकजना मेरै साथी अजय भुषाल हुनुहुन्छ र म चाहिँ, अनि म एकजना 2 थियौँ हामी मणिपुर टोटल। अच्छा, पुरै मणिपुरबाट हजुरहरू 2 मात्रै? हजुर, 2 मात्रै थियो हामीहरू, र अन्तै जग्गाबाट अब अल ओभर इन्डिया, इन्डियाबाटै थिएँ। इन्डियाबाट चाहिँ अब आसामबाट पनि थिएँ, त्यहाँबाट दिल्लीबाट, मुम्बईबाट धेरै टिमहरू, अब 10-15 टिम एउटै स्टेटबाट आएको थिएँ। हाम्रो चाहिँ अब यहाँ नबुझेर पनि होला, अनि मैले सेयर पनि गर्न त गरेको थिएँ, देख्न नदेखेर होला, अनि यताबाट चाहिँ हामी 2 मात्रै गएको थियौँ उहाँसम्म। हजुर, र भाइ कुन जग्गामा चाहिँ सेलेक्सन भएको थियो? हाम्रो पहिलोचोटि चाहिँ हामी उहाँ देहरादुनमा दिएको हामीले सेलेक्सन गर्नलाई फर्स्ट थियो, त्यहाँबाट सुरु भएको थियो। हजुर, र सेमी फाइनल चाहिँ कहाँ? सेमी फाइनल चाहिँ हाम्रो उत्तराखण्ड रुर्कीमा भएको थियो, रुर्की भन्ने जग्गामा, त्यहाँ लिड गरेको थियौँ सेमी फाइनल। हजुर, र अहिले सेमी फाइनलको चाहिँ रिजल्ट आएको छैन भाइ? अहिले सेमी फाइनलको रिजल्ट आएको छैन, हालैमा अहिले भिडियो मात्रै रिलिज भएछ, त्यो मैले नि बुझिनँ, मलाई पनि खबर गरेन, अब अन्जान टिभीहरूमा टेलिकास्ट भइसकेछ 8, मैले खबर पाइनँ, र अनि मलाई भिडियो चाहिँ पठाएको थियो,
अनि भिडियो पठाउनाले मैले फेसबुकमा हालिदिएको थिएँ अनि त्यही भिडियो चलिरहेछ अनि दर्शकले हेरिदिनु होला त पनि. जुन प्रकारले काङ्ला तुम्बी विजयनगरमा बस्नुहुन्छ, यति रमाइलो जग्गा होइन, यति रमाइलो जग्गा रहेछ यो जग्गामा, र यो जग्गाको बारेमा पनि थोरै भनिदिनुहोस् न. तपाईँहरू यहीँ जन्मेर कुन स्कुलमा पढ्नुभयो होइन? हजुर हजुर, यो जग्गा चाहिँ अब हामी सानैदेखि बसेर पनि हुर्केर जन्मेर अब यतै हुर्क्यौँ यतै बस्यौँ. अब डान्समा चाहिँ म सानैदेखि नै इन्ट्रेस्ट, अब ड्रामा ड्रामा अरे भन्दाखेरि गाडा गाना खोताल्ने स्पोर्टमा नाचिदिइहाल्ने, यताउता नाच्ने, बिहा आउँदै अब नाच्ने, अब यताउता पनि नाच्ने, अब इन्ट्रेस्ट भइरहेको थियो. अनि अब हेर्थेँ मैले अब सबैले अब आस बाहिरको ठुल्ठुलो टेलिभिजन नेसनल टेलिभिजन हेर्दाखेरि चाहिँ आस हाम्रो छोराछोरी पनि यस्तरी गए त हुन्थ्यो नि, हेर्दा मान्छेको छोरी नाचेको भन्थ्यो. अनि मलाई पनि मनमा लाग्थ्यो म पनि जान्छु भन्ने लाग्यो. त्यहाँबाट मैले 2017 टेन सकेर चाहिँ मैले म डोन बोस्कोमा पढ्थेँ. यहाँ अब क्लास 7 पढेँ फ्रोबेलमा, अनि 7 पढिसकेर म डोन बोस्को माउमा गएर त्यहाँ टेन सकेर फर्केर आउँदा चाहिँ हामीले एउटा ग्रुप बनायौँ बिटलिस क्रू भनेर. अनि त्यहाँनिर फास्टै भिडियो राम्रो गयो, 2,00,000 जति गयो भिडियो भ्यू. त्यहाँबाट गर्दै गर्दै चाहिँ 3-4 5-6 भिडियो हाल्दै सबै मिलियनमा पनि गयो, राम्रोसँग गइरहेको थियो. बिचमा अलिकति समयको अभावले अलिकति अब पढाइले 11-12 पढाइले अलिकति रोकियो र अनि अहिले त्यतिकै भइरहेछ र अनि त्यतिकै रोकियो त्यो चाहिँ. अनि फेरि यता सोतिर लाग्यौँ अनि प्र्याक्टिस गर्दै गयौँ. अन्त नि फर्स्टमा चाहिँ हामी डान्स आसाम डान्स भनेर स्टेट लेभल सोमा गएको थियौँ. त्यहाँ पनि स्टुडियो राउन्डमा टेलिकास्ट भयो र निस्केर आएँ. अनि हामीहरू थियौँ 3 त्यसमा चाहिँ, एकजना निहाल भट्टराई थियो, एकजना अजय भुषाल, अन्त एकजना म थिएँ. अनि त्यो चाहिँ हामीले फर्स्ट सो थियो भनौँ न अब जिन्दगीको. अनि त्यो आस डान्स डान्स हो त सकेर चाहिँ आएर फेरि गएर 1-2 कोर्स गरेर बाहिर जोरहाटमा कोर्स गरेर चाहिँ फर्किँदाखेरि चाहिँ डान्स दिवानेमा गऱ्यौँ गुवाहाटीमा. डान्स दिवाने जुन चाहिँ कलर्समा आउँदैछ अहिले, अनि हो त्यसमा गऱ्यौँ. त्यसमा पनि अलिकति भाइबन्धु पनि हुँदो रहेछ अलिकति अब बुझ्दाखेरि, अब आफ्नो आफ्नो अब भनौँ न अब त्यस्तै अब हालको खालको अलिक हुँदो रहेछ त्यहाँनिर. अनि हामी फर्केर आयौँ, रिजल्ट पनि पाएनौँ हामीले त्यहाँनिर. कसैले भन्दै त सेलेक्ट भएको थिइस्, स्टुडियो राउन्डसम्म भएको थिइस पनि भन्थेँ, अब हामीले बुझ्न पाइएन. त्यो चाहिँ हामी फर्केर आयौँ, त्यसपछि गर्नुपर्छ हौ भन्थ्यो. अनि अब मान्छेले अब हेर्दाखेरि चाहिँ अलिकति नमजा पनि लाग्यो, अलिक दुःख पनि लाग्यो मनमा. अब हारेर आउँदाखेरि अब मोटिभेट डिमोटिभेट हुँदै गएपछि अब हारेर आउँदै म मन दुख्दो रहेछ. अनि हामीले फेरि यसरी अब बुझ्दै लाँदाखेरि साथीहरूले भने यो सोमा गरौँ भनेर गर्दा सेलेक्ट भएर गयौँ. अनि कानातुम्बी चाहिँ अब कस्तो भन्दाखेरि, कानातुम्बी चाहिँ यहाँ चाहिँ अब ड्रामाहरू हुन्छ, ठुल्ठुलो हुन्छ, तर हाम्रोमा चाहिँ यहाँ कानातुम्बी सोहरू चाहिँ भएको छैन. हाम्रो प्लान पनि थियो यहाँनिर इनलेरीको नानीहरूलाई चाहिँ बाहिरको ठुल्ठुलो च्यानलहरूसँग लिङ्क गराएर चाहिँ यहाँनिर सो खिचेर चाहिँ यहीँ गाउँको कानातुम्बी मतलब मणिपुर एरियाभित्रको नानीहरूलाई चाहिँ इनलेरी युट्युब रियालिटी सो यहीँ गरेर युट्युबको त्यो चाहिँ बाहिरको च्यानलसँग कोलाब गरेर चाहिँ गर्नु भन्ने प्लान थियो. तर त्यो अहिले पनि अलिकति अभाव भइरहेछ, अलिक सकिएको छैन हामीले गर्न. अनि हामी सबै वर्षकै गर्नेछौँ त्यो पनि. हजुर, र भाइ जुन प्रकारले हाम्रो समाजमा अलिकति गलत धारणा पनि छ होला, किनभने नाच्ने गाउने चिजलाई चाहिँ अलिकति हामीले प्रमोट गर्दैनौँ, किनभने हाम्रो पेरेन्ट्सहरूमा पनि अलिकति कमी कमजोरीहरू छ होइन. र यो नाच्ने र कलाकारिता क्षेत्रमा पनि आफ्नो भविष्य बनाउन सकिन्छ र आफ्नो करियरहरू बनाउन सकिन्छ भन्नु चाहनुहुन्छ कि हजुरहरू के भन्न चाहनुहुन्छ तपाईँ दर्शकहरूलाई, थोरै जनाइदिनुहोस् न. हजुर, अब हाम्रो यता हाम्रो नै हाम्रो गोर्खाली समाजमा भन्दाखेरि नाच्ने गाउने भनेपछि अलिकति कस्तो अब मनमा होइन हौ नगर यो त यो त हुँदैन, यो त फसे छैन, यसमा चाहिँ केही नै छैन भने जस्तो हुँदो रहेछ मान्छेलाई. कि त फौजी, कि त विदेश, नभए कि त अन्तै अब केही बिजनेसले ल्याएर बस्नु पऱ्यो. अनि हामीले चाहिँ अब भरिसके यो लाइनमा चाहिँ भविष्य छ नै भनेर चाहिँ हामीले गर्दैछौँ. अब भविष्य पनि छ यसमा, गर्दै गरेपछि यो मिहिनेत जे हो आफ्नो मिहिनेत लाग्छ. अब मिहिनेत गर्न नछोडेपछि अब आधी गरेर 2-3 गरेर ए केही नै भएन भनेर छोड्दा पनि भएन. आफूले जब तक सक्सेस हुँदैन तब तक गरिराख्दाखेरि चाहिँ त्यही चिजमा घोटिराख्दाखेरि चाहिँ हुन्छ. अनि अब एउटा ढुङ्गो सुकेको ढुङ्गालाई पनि हामीले एकखेप दुईखेप हान्दाखेरि फुटेन भने त्यसलाई बार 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 हान्दाखेरि त फुट्दै फुट्छ नि त. हो त्यस्तै खालको हामीले पनि अब मिहिनेत चाहिँ गरिराख्नु पऱ्यो. अनि म चाहिँ के भन्छु भन्दाखेरि हाम्रो यो डान्स कलाकृति क्षेत्रमा चाहिँ एकदम भविष्य चाहिँ छ. मणिपुरमा चाहिँ अब सायद प्रथम पहिलो पनि होला नेसनल टेलिभिजनमा पुगिसकेको हाम्रो गोर्खाली समाजमा चाहिँ. अनि अब भविष्य छ यसमा, अनि सबैले अब आफ्नो नानीहरूलाई अब त्यो जग्गासम्म पुर्याउन सहयोग पनि गर्नु होला भनेर भन्न चाहन्छु म चाहिँ. हजुर, र विकास भाइ हामी अन्ततिर छौँ र जुन प्रकारले हाम्रो गोर्खा समाजमा जुन हाम्रो भावी पिँढीहरूलाई चाहिँ होइन, तपाईँ के सन्देश दिन चाहनुहुन्छ? यो डान्समा पनि करियर छ, यसमा पनि भविष्य छ, यसमा हामी अगाडि बढ्नुपर्छ भन्नुहुन्छ कि के भन्नुहुन्छ?
हजुर अब पहिलो कुरो त पढाइ पनि हाम्रो जरुरी हो, पढाइ त नगरी त अब बाहिर बाहिर अनि हामीले केही बुझ्न सकिँदैन, अलिकति अब नलेज पनि नलेजको कमी कमजोर पनि हुन्छ, अनि पढाइ पनि गर्नु पऱ्यो, त्यसपछि अब जुन चाहिँ ग्यापिङ हुन्छ ट्वेल्भको बादमा जुन चाहिँ स्टडी ग्याप हुन्छ अलिकति अब एक दुई सालको हुन्छ या इलेभेन टेनको अलिकति बिचमा एउटा ग्याप हुन्छ, अलिक अब पढाइको टाइमिङ हरेक चिजको टाइमिङ राखेर चाहिँ गर्दाखेरि चाहिँ यसमा भविष्य अभियसै हुन्छ, अनि बाहिर बाहिर अब हेरिराख्नु पऱ्यो, कुदिराख्नु पऱ्यो, एकखेप दुईखेप भएन भने तिनखेप चारखेप पनि गर्नु पऱ्यो, यसमा भविष्य छ। र म दर्शकबिनलाई यति भन्न चाहन्छु, हाम्रो डान्समा इन्ट्रेस्ट हुने भाइ बहिनीहरूलाई चाहिँ सिक्नु हुँदैछ भने राम्रोसँग एकदम मेहनत गरेर सिक्नुहोस्, आफ्नो पढाइ नछोडेर एकदम डान्सतिर पनि फोकस गरेर सिक्नुहोस्, र अब आगै चाहिएको मद्दतहरूमा हामी छौँ, हामीलाई पनि सोधी खोजी गर्नुहोस्, हामी अवश्य मद्दत गर्नेछु तपाईँहरूलाई भन्न चाहन्छु म चाहिँ। धन्यवाद भाइ। हजुर, र भाइ जुन प्रकारले हामीको दर्शकहरूलाई होइन आफ्नो बारेमा थोरै जनाइदिनुहोस्, आफ्नो भिडियोहरूको बारेमा होइन, र हजुरको पेजको नाम के हो, केमा भिडियोहरू हालेको छ त्यो पनि थोरै जनाइदिनुहोस्। हजुर, मेरो चाहिँ अब युट्युबमा चाहिँ अब हाम्रो भनौँ टिमकै हो यो बिटेस क्रू भनेर चाहिँ अब पहिलादेखि चलिरहेको छ, अहिले पनि सानसानो सर्ट भिडियोहरू हामीले हालिरहेछौँ, अनि अहिले एउटा नयाँ भिडियो नेपाली अफिसियल भिडियो चाहिँ अब त्यो नोभेम्बर 13 आउँछ, त्यो चाहिँ नेपालको च्यानलबाट सायद डस म्युजिक नेपालबाट रिलिज हुनेछ, त्यो चाहिँ अनि सुटिङ सकेर हामी एकदम 2-3 महिनामा रुङ्गिरहेको, अनि हो त्यो पनि आउनेछ, र त्यसपछि पिटलेस क्रू भन्दा पेज पनि छ, त्यो पेजमा चाहिँ मैले अपलोड गरेको छुइनँ, त्यसमा सायद म गर्छु होला भरे भोलितिर। अनि अहिले मैले जुन चाहिँ भिडियो हालेको छु हो त्यो चाहिँ मेरै एकाउन्टमा छ, फेसबुक एकाउन्टमा छ, विकास कार्की भनेर, विकास रबल कार्की भनेर छ, तर त्यो रबल चाहिँ अब दर्शन रबल चाहिँ मेरो ठुलो फ्यान हो नि त, म चाहिँ उसको ठुलो फ्यान हो, अनि उसको नाम जोडेको थिएँ अलिकति विकास कार्की हुन चाहिँ, तर फेसबुकमा चाहिँ विकास रबल कार्की भनेर छ, अनि त्यसमा हेर्न सक्नुहुन्छ तपाईँ दर्शकबिन। हजुर, हस् त विकास भाइ, हजुरलाई धेरै धेरै धन्यवाद, हजुरले आफ्नो अमूल्य समय हामी इन्डियन गोर्खा भोइसलाई दिनुभयो, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। हजुर, धेरै धेरै धन्यवाद हजुरलाई पनि, अनि म के भन्न चाहन्छु भने हाम्रो इन्डियन गोर्खा भोइसलाई तपाईँहरूले एकदम माया पुऱ्याइदिनु होला, अगर तपाईँहरूले उहाँ फेसबुक पेजमा लाइक्स फलो गर्नुभएको छैन त्यो पनि गरिदिनु होला अवश्य नै, र अगर युट्युबमा पनि तपाईँले फलो गर्नुभएको छैन भने सब्सक्राइब गर्नुभएको छैन त्यहाँ पनि सब्सक्राइब जरुर गरिदिनु होला, किनकि मणिपुर गोर्खा इन्डियन गोर्खा भोइसले अवश्य नै विभिन्न प्रकारका यस्ता खालका प्रोग्रामहरू लिएर आउनुहुनेछ, त्यति भन्दै उहाँलाई म बिदा चाहन्छु। हस् त, धन्यवाद।